आजको च्याप्टर चाहिँ रोटेसनल डाइनामिक्स एन्ड अस्कुलेटरी मोसन बिएससी सिएसआइटी को च्याप्टर फर्स्ट च्याप्टर चाहिँ रहेको छ। यो धेरै गाह्रो छैन, सब 11 12 कै छ। केही कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ, ती कुराहरू चाहिँ आज हामी डिस्कस गर्नेछौँ। यो च्याप्टरमा जानुभन्दा अगाडि हामीले चाहिँ के रोटेसनल र ट्रान्जिसनल मोसनहरूको बिचको चाहिँ रिलेसन्सहरू थोरै चाहिँ थाहा हुनु जरुरी छ। हामी रोटेसनलमा एउटा चिज जुन चिजको एउटा कुनै भ्यालु चाहिँ ट्रान्सलेसनमा गएर तिनीहरूको रिलेसन के हुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्न जरुरी छ। अब यिनीहरूको रिलेसनमा ट्रान्सलेसन भनेको चाहिँ नर्मल हामीले जुन 9 10 मा पढिरहेको हुन्छौँ त्यसलाई चाहिँ ट्रान्सलेसन भन्छ। रोटेसनल डाइनामिक्स भनेको चाहिँ यी दुईजनाको रिलेसन चाहिँ हामी यसमा हेरेछौँ। ट्रान्सलेसनमा चाहिँ डिस्प्लेसमेन्ट भनेको एस हो, रोटेसनलमा चाहिँ थीटाले जनाइन्छ, अनि भेलोसिटीलाई भीले, रोटेसनलमा चाहिँ ओमेगाले, अनि एक्सेलरेसन ए, अनि रोटेसनलमा चाहिँ अल्फाले जनाइन्छ। अनि मास भनेको एम हो, यसमा चाहिँ मोमेन्ट अफ इनर्सिया अथवा आईले जनाइन्छ। अनि हामीसँग फोर्सलाई चाहिँ यसमा चाहिँ टर्क भनिन्छ हैन। अनि लिनियर मोमेन्टम भनेको यसमा चाहिँ एङ्गुलर मोमेन्टम हुन्छ। एस र थीटाको रिलेसन्स के हुन्छ भने चाहिँ एस भनेको आर टाइम्स थीटा हुन्छ जहिले। यो ओमेगा र भी को रिलेसन भनेको पनि यसमा भीलाई यसरी जोड्ने, ए भनेको पनि आर टाइम्स ओमेगा हैन, आर टाइम्स अल्फा भनेको। अब फोर्स एम र आई बिचमा चाहिँ हामीसँग आई को चाहिँ हामीलाई के थाहा हुन्छ भने चाहिँ आई भनेको एमआर स्क्वायर हुन्छ भनेर थाहा पाउनु पर्यो। फोर्स र यो भनेको चाहिँ टर्क भनेको चाहिँ आरएफ साइन थीटा हुन्छ। अनि एल भनेको पी टाइम्स आर हुन्छ। यो तीनटामा चाहिँ एङ्गुल ट्रान्सलेसनबाट रोटेसनलमा लैजान्छ चाहिँ आरले मल्टिप्लाई गर्नुपर्छ। यसमा चाहिँ रोटेसनल यसमा पनि त्यही गर्नुपर्छ। यसमा चाहिँ यो आरएफ साइन थीटा हो, आई भनेको एमआर स्क्वायर, यति थाहा हुनुपर्छ। अब हामीले यसमा के गर्छौँ भने चाहिँ इनर्सिया भनेको के हो भनेर भन्छौँ। कहिले कसो यसको डेफिनेसन पनि सोध्छ। इनर्सिया भनेको इनएबिलिटी टु चेन्ज इट्स स्टेट्स अफ रेस्ट or uniform motion by itself। कुनै पनि बडीले आफू रेस्टमा छ भने रेस्टमै र युनिफर्म मोसनमा छ भने युनिफर्म मोसनबाटै आफ्नो स्टेट चाहिँ चेन्ज गर्न सक्ने एउटा इनएबिलिटी भनेको इनर्सिया हो। अब हामीसँग मोमेन्ट अफ इनर्सिया आउँछ। मोमेन्ट अफ इनर्सिया भनेको हामीले चाहिँ हामीसँग मोमेन्ट अफ इनर्सिया भनेको एमआर स्क्वायर छ। हामीले ए एक्सप्रेसनलाई चाहिँ ओडको टर्ममा चाहिँ लेख्छौँ। यो भनेको चाहिँ कहिले पनि मोमेन्ट अफ इनर्सिया भनेको समेसन एमआर स्क्वायर हुन्छ। n/1 देखि आईसम्म जान्छ, यो आईसम्म हुन्छ। आई भनेको कतिवटा पार्टिकल छन् त्यो बिचको काउन्ट भनेको आई हो होइन। यो भनेको द सम अफ प्रोडक्ट अफ masses of various particle and square of their distance from the axis of rotation। axis of rotation बाट axis of rotation बाटको त्यो उसको डिस्टेन्स भनेको नि डिस्टेन्स फ्रम द axis of rotation। यो भनेको नि मोमेन्ट अफ इनर्सिया। यो हामीले 12 मा एकदम ब्रिफमा पढिसक्यौँ, त्यही भएर हामीले चाहिँ अहिले खासै यसको त्यस्तो विस्तृत रूपमा चाहिँ हेर्ने छैनौँ। यसको एक्सप्रेसन चाहिँ हामीले लेखिहालौँ आर स्क्वायर। अब हाम्रो चाहिँ यसपछि चाहिँ अब हामीले मोमेन्ट अफ इनर्सिया र इनर्सिया पढिसकेपछि हामीसँग यहाँ खासै छैन। दुईवटा एक्सप्रेसनहरू, एउटा काइनेटिक इनर्जीको र उसको एक्सप्रेसन चाहिँ हामीले हेर्न जरुरी हुन्छ। फर्स्टमा चाहिँ हामीले चाहिँ रिलेसन बिट्विन हेर्छौँ। रिलेसन बिट्विन चाहिँ मोमेन्ट अफ इनर्सिया र टर्कको रिलेसन हेर्छौँ। फर्स्टमा चाहिँ हामीले यो सोधिरहेको हुन्छ बोर्डमा चाहिँ मोमेन्ट अफ इनर्सिया एन्ड टर्क। अब हामीले चाहिँ टर्क र मोमेन्ट अफ इनर्सिया बिचको रिलेसन हेर्छौँ। हामीलाई के थाहा छ भने चाहिँ टर्क भनेको आरएफ हो। हामीले यसलाई चाहिँ पहिल्यै एउटा माइन्ड मेकअपमा
पछि सजिलो डिराइभ गर्न सजिलो हुन्छ भनेर हामीले चाहिँ एउटा ट्रिक जस्तो भनौँ न, यसरी चाहिँ गर्दा चाहिँ सजिलो हुन्छ। अब टर्क भनेको चाहिँ आर टाइम्स एफ हो, एफ भनेको एमए हो हैन, एफ भनेको एमए हो। अब हामीले यहाँबाट ए थाहा पाएपछि एमको ठाउँमा राखेर आर गरेपछि दुईटा आर स्क्वायर हुन्छ, एउटा एम बच्छ, एउटा चाहिँ अल्फा बच्छ भनेपछि एमआर स्क्वायर भनेको आई अल्फा हुन्छ। हो यसरी चाहिँ हामीसँग आईको एक्सप्रेसन यसरी आउँछ नि त, आई यहाँ रिलेटेड भयो नि त, हो त्यसरी हामी हेर्छौँ। त्यसका लागि फर्स्टमा हामीलाई एक्सेलरेसन पत्ता लगाउनु पऱ्यो। हामीसँग के थाहा छ भने चाहिँ वी नो एक्सेलरेसन भनेको के हो भने चाहिँ एक्सेलरेसन ए भनेको त आर टाइम्स एङ्गुलर एक्सेलरेसन हो। त्यही भएर हामीसँग फोर्सको एक्सप्रेसनमा के हुने भने चाहिँ फोर्स भनेको एमए हो, एमको ठाउँमा आर अल्फा हुनेको। अब हामीले टर्क र इनर्सियाको एक्सप्रेसन रिलेसनसिप पत्ता लगाउनु पर्नेछ। ती दुईटाको रिलेसन पत्ता लगाउनुको लागि हामीले अब टर्क भनेको हामीलाई के थाहा भनेपछि टर्क भनेको आर टाइम्स फोर्स हो, आर फोर्स भनेको एमआर अल्फा आउँछ अनि भनेपछि एमआर स्क्वायर अल्फा हो। यो भनेको आई हुन्छ, आई अल्फा। यो भनेको फोर्सको रिलेसन हो। फोर्स र इनर्सिया बिचको रिलेटेड न्युमेरिकल आएपछि हामीले यो एक्सप्रेसन हेर्छौँ। अब हामीले चाहिँ यो भइसकेपछि अब हाम्रो अर्को रिलेसनमा के हेर्छ भने चाहिँ रोटेसनल काइनेटिक इनर्जी हेर्छौँ। रोटेसनल काइनेटिक इनर्जी जसमा चाहिँ त्यसको एक्सप्रेसन चाहिँ हामीले डिराइभ गर्न सक्छौँ। त्यसको एक्सप्रेसन हामीले चाहिँ लिनियर मोसनबाट नि गर्न सक्छौँ, रोटेसनल मोसनबाट पनि हुन्छ। लिनियर मोसनमा चाहिँ अझ सजिलो हुन्छ। लिनियर मोसन फ्रम लिनियर मोसन। लिनियरमा के छ भने चाहिँ काइनेटिक इनर्जी भनेको 1/2 mv स्क्वायर हो। अब हामीलाई के थाहा छ, भी भनेको आर टाइम्स ओमेगा हो। यही भ्यालु हामी यसमा पुट गर्छौँ। काइनेटिक इनर्जी भनेको चाहिँ 1/2 m आर स्क्वायर ओमेगा स्क्वायर। यो भनेको आई स्क्वायर हुन्छ, आई हुन्छ ओमेगा स्क्वायर। ठ्याक्कै हाम्रो यो भनेको रोटेसनल हो। अब हाम्रो काइनेटिक उसमा के भन्छ, ट्रान्सलेसनमा के हुन्छ भने चाहिँ 1/2 mv स्क्वायर हुन्छ। त्यही एम भनेको आई आयो, भी भनेको ओमेगा। यसरी चाहिँ यिनीहरू इन्टर रिलेटेड हुन्छन्। अब हामीले यसलाई रोटेसनलबाट नि प्रुभ गर्न सक्छौँ बाई रोटेसनल। रोटेसनलमा अब हामीले चाहिँ के गर्नुपर्छ भने चाहिँ ओगडन पत्ता लगाएर तिनीहरूको इनर्जी निकाल्नुपर्छ। हामीसँग जति ओगडन हुन्छ त्यो ओगडन नै पछि लास्टमा चाहिँ इनर्जीको रूपमा चाहिँ बसेर त्यहाँ सिस्टममा बसेको हुन्छ। त्यही भएर चाहिँ हामीले पहिला ओगडनको निकाल्छौँ, ओगडनबाट चाहिँ उयो निकाल्छौँ। हामीलाई के थाहा छ, ओगडन भनेको त लिनियरमा के हुन्छ, ओगडन भनेको त एफएस हो। अब एस भनेको के हो, थीटा हो। फोर्स भनेको यसमा के छ, यो के भन्छ, यसको नाम टर्क छ। भनेपछि हामीले यही भ्यालु पुट गर्ने हो। हामी वी नो इफ डी थीटा बी द स्मल डिस्प्लेसमेन्ट देन ओगडन भनेको के हो, ओगडन पनि सानो ओगडन भनेको टर्क इन्टु डी थीटा भनेको डी थीटा भनेको। अब हामीलाई के थाहा छ, डीडब्ल्यू यो भनेको आई अल्फा हुन्छ, आई अल्फा डी थीटा हुन्छ। अब हामीले यसलाई चाहिँ अझै इलेबोरेट गर्नु पर्यो। अल्फा भनेको त ओमेगा बाई टी हुन्छ। अल्फा भनेको जहिले पनि ओमेगा टी हुन्छ, भेलोसिटी अफ पनि टाइम हुन्छ। भनेपछि आई डब्लु बाई टी डी थीटा। अल्फा भनेको सानो स्मल हुन्छ यो। त्यसपछि डीडब्ल्यू भनेको आई डी थीटा बाई डिटी भनेको ओमेगा हुन्छ, त्यसरी डीडब्ल्यू हुन्छ। अब हामीले यसलाई इन्टिग्रेट गर्छौँ। एउटा कहाँदेखि के हुन्छ, W1देखि W2सम्म, यो W1देखि W2सम्म। यसलाई गर्दा चाहिँ यो भनेको W मात्रै बच्छ, यो भनेको 1/2 आई यता बच्ने भयो, पहिला आई ओमेगा स्क्वायर बाई 2 W2 W1 1/2 आई ओमेगा 2 स्क्वायर माइनस आई 1/2 आई ओमेगा 1 स्क्वायर प्लस सो अन हुन्छ। यो एक्सप्रेसन भनेकै काइनेटिक इनर्जी हो। काइनेटिक इनर्जी भनेको 1/2 ओमेगा स्क्वायर। यसरी चाहिँ रोटेसनलबाट नि हामीले यसरी प्रुभ गर्न सक्छौँ। अब हाम्रो यसमा अर्को इम्पोर्टेन्ट भनेको एङ्गुलर मोमेन्टम र यसको कन्जर्भेसन हो। त्यो दुईटाको कन्जर्भेसन चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ। कन्जर्भेसन प्रुभ गर्नका लागि हामीसँग के छ भने चाहिँ टाइटल एङ्गुलर मोमेन्टम
कन्जर्भेसन हुन्छ हैन। हामीसँग एंगुलर मोमेन्टम भनेको एल हो। एल भनेको लिनियर बाइ लिनियर मोमेन्टममा भनेको एमभी हुन्छ, आर हुन्छ। अब हामीले यसलाई नै आई ओमेगा को टर्ममा ल्याउँछौँ। आई ओमेगा को टर्ममा चाहिँ टर्कको एक्सप्रेसनसँग रिलेट गराएर हामीले चाहिँ त्यसरी प्रुभ गर्ने गर्छौँ। अब हामीले एमबीआर हुन्छ अनि हामीलाई के थाहा छ भने चाहिँ भी भनेको ओमेगा आर हो। हामीले यसको ठाउँमा ओमेगा आर राख्छौँ। ओमेगा आर भने चाहिँ एमआर स्क्वायर ओमेगा भनेको आई ओमेगा। अब यसलाई एकछिन इक्वेसन 1 मानौँ। एलको एक्सप्रेसन यो हुन्छ भनेर अहिले थाहा पाइराख्नु जरुरी छ। अब यसलाई इन्टिग्रेट गर्छौँ, यसलाई डेरिभेटिभ गर्छौँ टी को ठाउँमा। डिएल बाई डिटी भनेको डी आई यता राख्ने भयो, डिटी ओमेगा बाई डिटी भनेको एक्सिलरेसन हुन्छ। डिएल बाई डिटी एक्सिलरेसन हुन्छ। यो भनेको आई अल्फा भन्नुभयो। आई अल्फा भनेको टर्को। अब इफ नो एक्सटर्नल टर्क एक्स अन इट, यदि त्यहाँ कुनै पनि टर्क एक्स नभयो, कुनै पनि टर्क नलागेपछि टर्कको भ्यालु 0 हुन्छ भनेपछि डिएल बराबर 0 हुने भयो। यसलाई इन्टिग्रेट गर्दा एल बराबर कन्स्ट्यान्ट हुन्छ, कन्स्ट्यान्ट हुने भयो। एल बच्ने भयो। एलको भ्यालु के छ आई ओमेगा बराबर कन्स्ट्यान्ट हो। यसरी चाहिँ आई1 ओमेगा 1 बराबर आई2 ओमेगा 2 बराबर सो अन हुने भयो। यो भनेको कन्जर्भेसन हुन्छ भनेर प्रुभ हुन्छ। यसरी कन्जर्भेसन हुन्छ भनेर यसरी प्रुभ हुन्छ। अब हाम्रो चाहिँ यो सिएसआइटीमा चाहिँ यति नै गर्दा चाहिँ हुन्छ। अब हामी चाहिँ अस्कुलेटरी मोसनतिर लाग्छौँ। अस्कुलेटरी मोसनमा चाहिँ अब हामीले सिम्पल हार्मोनिक मोसनको हेर्छौँ। सिम्पल हार्मोनिक मोसन हुनका लागि हामीसँग क्यारेक्टरिस्टिक हुन्छ, त्यो हुन चाहिँ जरुरी हुन्छ। सिम्पल हार्मोनिक मोसन हुनका लागि कुनै पनि बडीको मोसन भनेको चाहिँ मोसन चाहिँ पिरियोडिक हुनुपर्छ। अनि त्यसको एक्सेलरेसन जुन हुन्छ नि डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्टसँग प्रोपोर्सनल हुन्छ। अनि चाहिँ मिन पोजिसनमा डिरेक्टेड हुनुपर्छ टुवर्ड्स मिन पोजिसनतिर हुनुपर्छ डिस्प्लेसमेन्ट चाहिँ। अनि अर्को चाहिँ रिस्टोरिङ फोर्स पनि डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट हुनुपर्छ। हामी यसको केही टाइम पिरियडहरू अनि त्यसको इक्वेसन कसरी लेख्छन् त्यो हेर्छौँ। यसमा चाहिँ फर सिम्पल हार्मोनिक मोसन कुनै पनि पार्टिकलको डिस्प्लेसमेन्ट भनेको आर साइन ओमेगा टी प्लस के हुन्छ। कुनै ठाउँमा आर साइन ओमेगा टी प्लस फाइ पनि हुन्छ। कसैमा वाइ ड्यास पनि लेखा हुन्छ। हामी आर लेखेरै गर्छौँ। अब यसमा चाहिँ के भनेको के भन्ने कुरा हो। वाइ भनेको चाहिँ डिस्प्लेसमेन्ट हुन्छ। यो आर भनेको एम्प्लिट्युड हुन्छ। यो भनेको फेज हो। यो ओमेगा फाइ भनेको चाहिँ फेज कन्स्ट्यान्ट हो। फेज कन्स्ट्यान्ट हो। अब हामीले यहाँ फ्रिक्वेन्सी भनेको के हेर्छौँ। फ्रिक्वेन्सी भनेको के भने चाहिँ एउटा कम्प्लिट एउटा कुनै पनि पार्टिकललाई चाहिँ कम्प्लिट रेबुल गर्नका लागि एउटा समयमा कति त्यसले रेबुल के भन्छ हौ त्यो घुम्छ त्यो समय त्यो नै फ्रिक्वेन्सी हो। भनेपछि नम्बर अफ रेभोल्युसन कम्प्लिट रेभोल्युसन इन 1 सेकेन्ड। 1 सेकेन्डमा गरिने कम्प्लिट रेभोल्युसन भनेको नै फ्रिक्वेन्सी हो। यसको फ्रिक्वेन्सी भनेको रेसिप्रोकल अफ टाइम हुन्छ। अब हामीले अब यसबाट योबाट चाहिँ हामीले एक्सिलरेसन भेलोसिटी र टाइम पिरियडको चाहिँ एक्सप्रेसन निकाल्छौँ। यो बोर्डमा सोधिराखेको कन्स्टेन्टली रिपिटेड क्वेसन हो। यो चाहिँ हामीले ध्यान दिएर हेर्न जरुरी लाग्छ मलाई चाहिँ। ओमेगा टी प्लस फाइ। अब हामीले चाहिँ जब फाइ 0 हुन्छ तब यसको भ्यालु चाहिँ आर साइन ओमेगा टी हुन्छ। अब हामीले कुनै पनि पार्टिकलको डिस्प्लेसमेन्टलाई टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्दा हामीले त्यसको चाहिँ भेलोसिटी पाउँछौँ। भनेपछि डिवाई बाई डिटी भनेको डिआर साइन ओमेगा टी बाई डिटी। यो भनेको ओमेगा आर कस ओमेगा टी बाई यो भयो कस ओमेगा टी भनेको 1 माइनस साइन स्क्वायर ओमेगा टी हुन्छ। साइनको साइन ओमेगा टी भनेको आर बाई वाई हो, किनभने हामीले यहाँबाट हेर्न सक्छौँ
साइन ओमेगा टी भनेको आर वाइ बाई आर हो, यो भनेको यसको होल स्क्वायर हुनुभयो भनेपछि ओमेगा आर 1 माइनस वाइ स्क्वायर बाई आर स्क्वायर हुने भयो, अन्डर रुटमा हुनुभयो, आर बाहिर आउँछ, ओमेगा आर स्क्वायर माइनस वाइ स्क्वायर हुने भयो। भेलोसिटीको एक्सप्रेसन यो हुनुभयो। अब फेरि यसलाई डेरिभेटिभ गरेपछि हामीले चाहिँ एक्सेलरेसन पाउँछौँ। भेलोसिटी भनेको आर डब्लु कस ओमेगा 2 यो, हामीले फेरि यसलाई टाइमको रेस्पेक्टमा डेरिभेटिभ गरेपछि आर ओमेगा स्क्वायर साइन ओमेगा टी यो आउँछ, अनि यो भनेको एक्सेलरेसन हो, अनि आर साइन ओमेगा टी भनेको वाइ हो भने चाहिँ 1 स्क्वायर वाइ, यो भनेको एक्सेलरेसनको भ्यालु हो। अब हामीले यहाँबाट टाइम निकाल्छौँ, टाइम निकाल्नका लागि हामीले टाइम नेगेटिभमा हुन्न, त्यही भएर यो माइनसलाई हटाउँछौँ, यो भनेको ओमेगा स्क्वायर वाइ हो, ए बाई वाइ भनेको ओमेगा हो, ओमेगा भनेको 2 पाई बाई टी डिभाइडेड बाई ए बाई वाइ हो, अब टी यता गर्दा यो चाहिँ 2 पाई वाइ बाई ए, यो भनेको सिम्पल हार्मोनिक मोसनमा टाइम पिरियड निकाल्दा हामीले यो एक्सप्रेसन चाहिँ युज गर्छौँ। अब हाम्रो अर्को इम्पोर्टेन्ट टपिक छ इनर्जी इन सिम्पल हार्मोनिक मोसन। इनर्जी इन सिम्पल हार्मोनिक मोसनमा चाहिँ हामीले इनर्जी जब पार्टिकलमा चाहिँ रिस्टोरिङ फोर्स एक्ट हुन्छ, रिस्टोरिङ फोर्स जब सिम्पल हार्मोनिक मोसनमा चाहिँ रिस्टोरिङ फोर्स एक्ट हुन्छ त्यसले चाहिँ पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी पोजेस गर्छ। अब पोटेन्सियल इनर्जी कसरी बसेको हुन्छ भने चाहिँ वर्क डनको रूपमा बसेको हुन्छ, त्यही भएर हामीले फर पोटेन्सियल इनर्जीको लागि एक्सप्रेसन निकाल्छौँ। पोटेन्सियल इनर्जीको लागि हामीसँग ए भन्ने के थाहा छ, माइनस ओमेगा स्क्वायर वाइ थाहा छ, हामीले यहाँबाट हेर्न सक्छौँ। अब यहाँबाट हामीलाई के थाहा छ भने चाहिँ फोर्स भनेको एमए हो भनेपछि एम ओमेगा स्क्वायर वाइ, हामीले यसलाई एउटा कुनै कन्सट्यान्ट मानिदिउँ, यो भनेको के वाइ माइनस के वाइ है, के भनेको एम ओमेगा स्क्वायर के ओमेगा स्क्वायर। अब हामीले इफ पार्टिकल ओकडन निकाल्नका लागि त हामीलाई यसको चाहिँ डिडब्लु चाहियो, डिडब्लु भनेको एफ डिवाई हो। इफ पार्टिकल फर्दर डिस्प्लेस्ड डिवाई अमाउन्टले डिस्प्लेस भए अगेन्स्ट द फोर्स, जुन चाहिँ फोर्सको अगेन्स्टमा हुन्छ, अगेन्स्ट द फोर्स भएपछि त्यसको चाहिँ डिडब्लु भनेको माइनस एफ वाइ छ, यसमा चाहिँ वाइ भनेको डिवाई छ, माइनस एफ डिवाई हुन्छ। अब हामीले यसलाई चाहिँ इन्टिग्रेट गर्छौँ, 0 देखि वाइमा इन्टिग्रेट गर्छौँ, अनि त्यसरी चाहिँ हामीले यसको निकाल्नु भयो। यो भयो डिडब्लु भनेको माइनस के वाइ छ, यो भनेको डिवाई 0 टु वाइ, यो भनेको डब्लु भनेको के वाइ 0 वाइ डिवाई भनेको के अगाडि आयो वाइ स्क्वायर बाई 2, वाइ भनेको 1/2 के वाइ स्क्वायर आयो। यो भनेको नि यसको पोटेन्सियल इनर्जी हुन्छ। अब हामीले टोटल इनर्जी निकाल्नका लागि, टोटल इनर्जी भनेको त काइनेटिक इनर्जी प्लस पोटेन्सियल इनर्जी, काइनेटिक इनर्जी यो आइसकेपछि पोटेन्सियल इनर्जी हामीसँग के छ 1/2 mv स्क्वायर छ, हामीसँग v को भ्यालु चाहिँ के वाइ स्क्वायर प्लस 1/2 mv को भ्यालु हाम्रो ओमेगा स्क्वायर आर स्क्वायर माइनस वाइ स्क्वायर हुन्छ, यो भनेको 1/2 के वाइ स्क्वायर प्लस 1/2 एम डब्लु स्क्वायर आर स्क्वायर माइनस 1/2 एम ओमेगा स्क्वायर वाइ स्क्वायर। अब के वाइ भनेको ओमेगा वाइ हो, ओमेगा के भनेको एम ओमेगा स्क्वायर हो, एम ओमेगा स्क्वायर वाइ स्क्वायर एम प्लस माइनस कट्यो भनेपछि सिम्पल हार्मोनिक मोसनमा कुनै पनि पार्टिकल सिम्पल हार्मोनिक मोसनमा छ भने चाहिँ त्यसको टोटल इनर्जी भनेको 1/2 एम ओमेगा स्क्वायर आर स्क्वायर हुन्छ। अब हामीले चाहिँ स्प्रिङ मास सिस्टम हेर्छौँ। स्प्रिङ मास सिस्टम यो लेक्चरको चाहिँ लास्ट पार्ट हुनेछ, त्यो पनि कन्स्टेन्टली सोधिरहेको हुन्छ, त्यसमा चाहिँ हामीले खालि प्रुभ गर्नुपर्ने हुन्छ। एक्सेलरेसन चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्टसँग प्रोपोर्सनल हुन्छ भनेर, त्यसका लागि यसमा चाहिँ हामीलाई हुक्स लहरू लाउनु हुन्छ। हामीले चाहिँ हरिजेन्टलका लागि गर्छौँ, यो हामीले 12मा नि गरिसकेका हौँ। 12मा हामीले हरिजेन्टलका लागि पनि गरे हो, उसको लागि पनि भर्टिकलका लागि पनि गरे, हामीले कुनै एउटा गरे भइहाल्छ। पार्टिकल यति छ, यति गएपछि यसको एक्सटेन्सन भनेको यो हो, यति डिस्प्लेस हुन्छ, यहाँ फर्दर रिस्टोरिङ फोर्स लाग्छ भनेपछि इफ एल भनेको एक्सटेन्सन हो, एक्सटेन्सन भनेको कति खिचियो त यो भन्ने हो, अनि फोर्स भनेको एफ भनेको फोर्स भयो फ्रम हुक्स ल
फोर्स भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल एलसँग हुन्छ, यो भनेको माइनस केएल हो। माइनसले के जनाउँछ भने चाहिँ यो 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 जुन एक्सटेन्सन छ यो यता मेन पोजिसन, यो मेन पोजिसनतिर डाइरेक्टेड छ भनेर जनाउँछ। यो भनेको केएल हो। अब हामीलाई के थाहा छ अर्को, एफ भनेको एमए थाहा छ भने चाहिँ एमए बराबर माइनस केएल, ए भनेको माइनस के बाई एमएल, के भनेको हामीलाई के थाहा छ एम ओमेगा स्क्वायर एल बाई एम, ए एम एम कट्यो, ए भनेको ओमेगा स्क्वायर एल। हामीले यहाँ के थाहा ए भनेको डाइरेक्टली प्रोपोर्सनल डिस्प्लेसमेन्ट, एल भनेको त सम अफ यो डिस्प्लेसमेन्ट नै हो भनेपछि एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट, डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट। सो कुनै पनि पार्टिकलको एक्सेलरेसन डिस्प्लेसमेन्टसँग डाइरेक्टली प्रोपोर्सनल छ भने त्यो भनेको सिम्पल हार्मोनिक मोसनमा हुन्छ। यो भनेको प्रुफ भयो। यति लेखे चाहिँ हाम्रो चाहिँ मार्क्स आउँछ। यसपछि हामीले अब टाइम पिरियडको लागि चाहिँ निकाल्छौँ। टाइम पिरियडको लागि हामीले चाहिँ हामीलाई के थाहा छ भने चाहिँ ओमेगा स्क्वायर भनेको के बाई एम हो भने चाहिँ के को भ्यालु हामीलाई एम ओमेगा स्क्वायर हो नि त। अब यहाँबाट निकाल्छौँ। ओमेगा भनेको के बाई एम, यो भनेको 2 पाई बाई टी, के बाई एम भनेपछि टी भनेको एम बाई के 2 पाई हो। यो भ्यालु नै हाम्रो चाहिँ टाइम पिरियड नै हो। यति जानेपछि चाहिँ हामीले च्याप्टर 1 चाहिँ इजिली गर्न सक्छौँ।